गर्ने निर्णय भएको छ। चौथो चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूलाई अहिलेको कोरोना रोकथाममा परिचालन गर्न र खास गरी क्वारेन्टाइनमा नागरिकहरू जो बस्नुपर्ने हो बसे नबसेको हेर्न र अरू पनि स्वास्थ्य सेवाको कामलाई उत्प्रेरित गर्नको लागि एक पटकको लागि प्रति व्यक्ति 1500 प्रोत्साहन स्वरूप रकम उपलब्ध गराउने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै सन्दर्भमा अर्को एउटा निर्णय भएको छ, त्यो चाहिँ निजी क्षेत्रका चिकित्सकहरूले पनि सरकारी अस्पतालहरूमा आएर काम गर्न चाहेमा र उनीहरूले काम गर्न खोजेमा सम्बन्धित तह अनुसार मिलान गरेर काम गर्नको लागि अवसर दिने र उहाँहरूले पाउने सुविधा सरकारी चिकित्सकले पाउने सरको हुनेछ र उहाँहरूको तह पनि त्यसै अनुसार मिलाइनेछ। यदि उहाँहरू निजी क्षेत्रमै बसेर खास गरी यो कोरोना सङ्क्रमणसँग सम्बन्धित रोगलाई उपचार गर्ने काममा संलग्न हुनुहुन्छ भने उहाँहरूलाई दिने भत्ता पनि नेपाल सरकारले बेहोर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरी 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने सङ्क्रमणको जोखिम भएका व्यक्तिहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई अलिकति परिमार्जित गरिएको छ। 14 दिनपछि ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेर त्यसपछि चाहिँ उहाँहरू क्वारेन्टाइनबाट बाहिर निक्लन सक्नुहुन्छ, तर अर्को 7 दिन अनिवार्य रूपमा होम क्वारेन्टाइनमा उहाँहरू बस्नुपर्छ। त्यसलाई चाहिँ स्व क्वारेन्टाइन भने पनि हो, त्यसमा अनिवार्य बस्ने र त्यो बसेको व्यवस्था चाहिँ सुनिश्चित गर्ने काम स्थानीय तहबाट मिलाउने पनि निर्णय गरिएको छ। र अर्को एउटा निर्णय चाहिँ यो कोरोना सङ्क्रमण सम्बन्धी उच्चस्तरीय समन्वय समिति जुन बनेको छ रोकथाम नियन्त्रणका लागि, त्यो समितिमा अहिलेसम्म नरहनुभएका मन्त्रीज्यूहरूलाई चाहिँ यो रोगको रोकथाम सम्बन्धी केही थप जिम्मेवारीहरू प्रदान गर्ने गरी निर्णय भएको छ, जसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले महिला ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू र बालबालिकाहरूमा कोभिडको कारणले परेको र पर्न सक्ने असरहरूको सुधार र सम्बोधनका लागि कार्ययोजना बनाउने र सामाजिक सङ्घ संस्थाहरू परिचालन गर्ने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार र यातायात मन्त्रीले प्रदेश नम्बर 1 कोरोनासँग सम्बन्धित विषयलाई समन्वय गर्ने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रीज्यूको जिम्मेवारी गण्डकी प्रदेश सरकारसँग कोरोना रोकथाम र नियन्त्रण सम्बन्धी समन्वय गर्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रीज्यूको जिम्मेवारीमा युवा खेलाडी र राहत वितरणमा स्वयंसेवकहरूको व्यवस्थापन र परिचालन गर्ने, त्यसको लागि योजना बनाउने र कार्यान्वयनको लागि समन्वय गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रीज्यूको जिम्मेवारी कर्णाली प्रदेश सरकारसँग यही कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणमा समन्वय गर्ने भन्ने भएको छ। त्यसै गरी जलस्रोत तथा ऊर्जा मन्त्रीको जिम्मेवारी प्रदेश नम्बर 5 सरकारसँग यही कोरोनासँग सम्बन्धित विषयमा समन्वय गर्ने, जलस्रोत तथा ऊर्जा मन्त्रीको प्रदेश 5 सरकारसँग समन्वय गर्ने, कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रीज्यूको जिम्मेवारी चाहिँ संसदमा भएका विभिन्न राजनीतिक दलहरूसँग यो साझा कोरोनाको समस्या हामीले जुन भोगिरहेछौँ त्यसबारेमा निरन्तर संवाद र समन्वय गर्ने, श्रम तथा रोजगार मन्त्रीको जिम्मेवारी चाहिँ प्रदेश नम्बर 2 सरकारतर्फसँग कोरोना नियन्त्रण सम्बन्धमा समन्वय गर्ने, र खानेपानी तथा सरसफाई मन्त्रीज्यूको जिम्मेवारी चाहिँ सुदूरपश्चिम प्रदेश सरकारसँग कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी कामहरूमा समन्वय गर्ने भन्ने निर्णय भएको छ। आज भएका मुख्य निर्णयहरू यिनै हुन्। धन्यवाद। निजी क्षेत्रमा उपकरण छैन, कोरोना सङ्क्रमणको उपचार गर्ने उपकरण छैन र उपकरण भएको अस्पतालमा सेवा दिने चाहिँ स्वास्थ्यकर्मी छैन भने त्यो रिसोर्स पुल गर्न खोजेको हो, एउटा कुरो त्यो। अब होइन, त्यहाँ चाहिँ उपकरण पनि छ र उपचार पनि गर्न सकिन्छ भने उनीहरूलाई पनि त प्रोत्साहित गरौँ भनेर त्यो व्यवस्था गर्न खोजिए हो मूलत। हस् ल, धन्यवाद।